तपाईहरु सम्पूर्णलाई यस YouTube च्यानलमा स्वागत छ। सदा जस्तै आज पनि हामीले विभिन्न कुराहरू नयाँ कुराहरू सिक्ने छौं। त्यो भन्दा अगाडि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस 3D कम्प्युटर टेक नेपाल च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्न चाहन्छु। सर्वप्रथम यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नु होला। र हामी सदा जस्तै MS वर्ड सम्बन्धी पढिरहेका छौं र आज पनि हामीले MS वर्ड सम्बन्धी नयाँ कुराहरू सिक्ने छौं। त्यसमा आज हामी पहिला चाहिँ हामीले होम इन्सर्ट र डिजाइन ट्याबहरू सकाइसकेका छौं र आज हामी पेज लेआउट ट्याबमा पेज लेआउट ट्याब भित्र भएका विभिन्न कुराहरू सिक्ने छौं। त्यसमा सर्वप्रथम रहेको छ यसमा पेज मार्जिनको कुरा छ। हामीले चाहिँ कुनै पनि मेटरहरू टाइप गर्यौं MS वर्डमा हैन, त्यसलाई चाहिँ टाइप गरिसकेपछि टाइप गरेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ कसरी चाहिँ अलि आकर्षक बनाउने हैन, ती सेटिङहरू गर्नु पर्यो हैन। त्यसपछि चाहिँ प्रिन्ट गर्नका लागि चाहिँ हामीले मार्जिनहरू सेट गर्नुपर्ने हुन्छ हैन, पेजको ओरिएन्टेसनहरू सेट गर्नुपर्ने हुन्छ, पेजको साइजहरू चाहिँ के कसो छ त्यो आवश्यकता अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले पेजलाई आकर्षक बनाउनका लागि र डकुमेन्टलाई चाहिँ अलि प्रोफेसनल बनाउनका लागि चाहिँ हामीले यस कुरामा विशेष ध्यान दिनुपर्छ। हामीले डकुमेन्ट बनाउनुभन्दा अगाडि अथवा टाइपिङ गर्नुभन्दा अगाडि नै सकेसम्म त हामीले मार्जिनहरू सेट गर्ने, पेजको ओरिएन्टेसन हैन, त्यसपछि पेजको साइजहरू यिनीहरू पहिले नै डिसाइड गर्नुपर्ने हुन्छ। नभए हामीले डकुमेन्टहरू रेडी गरिसकेपछि पनि त्यो सेटिङहरू चाहिँ अनिवार्य रूपमा चाहिँ गर्न चाहिँ बिर्सिनुहुन्न है। त्यसरी चाहिँ आज मैले चाहिँ यो मार्जिनहरू सेट गर्नका लागि तपाईलाई चाहिँ म्यानुअल र अलि सर्टकट मेथडबाट दुवै तरिकाबाट चाहिँ सिकाउने प्रयास गर्नेछु। र पेज मार्जिन भनेको खासमा चाहिँ के हो भने जस्तै यो हामीले टाइप गरेको यो जो टेक्स्टहरू छ यसको जुन व्हाइट एरिया छ चारैतिरको, जस्तै यो टप भयो हैन, यो बटम भयो हैन, यता राइट साइड भयो अनि लेफ्ट साइड भयो हैन। अब यो यी चाहिँ जो खाली स्पेस छ, व्हाइट स्पेस छ, यसलाई चाहिँ मार्जिन भन्ने गरिन्छ हैन। यो भित्री एरिया चाहिँ हाम्रो यो डकुमेन्ट एरिया भयो हैन, यो चाहिँ मार्जिन एरिया हुने भयो। यसलाई चाहिँ हामीले चाहिँ लेफ्टमा कति छोड्ने हैन, राइटमा कति छोड्ने, टपमा कति छोड्ने, त्यो आवश्यकता अनुसार हामीले चाहिँ सेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ मार्जिनमा गएर अब जस्तै यहाँ के छ कस्टम सेटिङमा टप बटम लेफ्ट र राइटमा 1-1 इन्च छ। यो चाहिँ खासमा MS अफिसको MS वर्डमा जस्तो 2003 मा चाहिँ छुट्टै सेटिङ थियो र 2003 पछिका भर्जनहरुमा चाहिँ टप बटम र लेफ्ट राइटमा 1-1 इन्च चाहिँ मार्जिन बाइ डिफल्ट नै राखेको हुन्छ। अरु आवश्यक पर्यो भने थपबढ गर्न सकिन्छ है। र यहाँ दिएको छ नर्मलमा पनि यहाँ दिएको छ हैन। अनि नेरोमा के छ यसमा चाहिँ टप बटम लेफ्ट राइटमा चाहिँ आधा इन्च अथवा 0.5 इन्च छोडेको छ हैन। यसरी चाहिँ हामीले सेट गर्न सकिन्छ हैन। त्यसैगरी यहाँ मोडरेट छ, मोडरेटमा के छ 1 इन्च टपमा छ, 1 इन्च बटममा छ अनि लेफ्ट र राइटमा 0.75 छोडेको छ हैन। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी यो मार्जिन चाहिँ सेट भयो। अनि वाइडमा के छ, वाइडमा चाहिँ टप बटम 1-1 इन्च अनि लेफ्ट र राइटमा 2 इन्च छ। यसरी चाहिँ सेट हुन्छ। तपाईहरुको आवश्यकता अनुसार चाहिँ यसरी मार्जिनहरुलाई यहाँ विभिन्न अप्सनहरु छन्, त्यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुने भयो। यहाँ हैन मिरर छ हैन, मिररमा चाहिँ के छ भने टप बटममा 1-1 छ अनि इनसाइड र आउटसाइडमा 1.25 अनि 1 इन्च छ हैन। यसरी चाहिँ यो मिरर मार्जिन चाहिँ खासमा 2 पेजको अर्थमा जस्तो बुकहरु किताबहरु बनाउनका लागि प्रयोग गरिन्छ हैन। यो म अगाडि पनि बताउने छु। र यो MS अफिसको 2003 भर्जन छ जुन संस्करण छ त्यसमा चाहिँ टपमा 1 इन्च, टप बटममा 1 इन्च अनि लेफ्ट र राइटमा 1.25 छ हैन। यो चाहिँ लोकसेवाको क्वेशनहरुमा पनि प्राय जसो आउने गर्छ। 2003 को डिफल्ट मार्जिन चाहिँ के हो भनेर चाहिँ क्वेशन आउन सक्छ। त्यसैले चाहिँ यी चाहिँ बिर्सिनुहुन्न। जस्तो त्यो भन्दा पछाडीको भर्जनहरुमा 7 हैन, त्यसपछिका सबै भर्जनहरुमा चाहिँ 1-1 इन्च टप बटम लेफ्ट राइटमा 1-1 इन्च छोडेको हुन्छ। यसलाई चाहिँ बिर्सिनुहुन्न। यो चाहिँ लोकसेवाको क्वेशन पटक यी मार्जिनबाट पनि आउने गरेको छ हैन। अब हामीले चाहिँ अलि कस्टम आफ्नै तरिकाले दिनु पर्यो भने कस्टम मार्जिनमा गएर यहाँनेर जस्तै यहाँ दिएको छ 1 इन्च टप बटम 1-1 इन्च हैन, इनसाइडमा यति हामीले चाहिँ अघि
के अरे मार्जिन सेट गरेका थियौँ त्यही अनुसार नै देखाएको छ र हामीले यसलाई यसरी चाहिँ घटबड गराउन सकिन्छ है। यहाँबाट यहाँ घटाएको यहाँ तपाईँले प्रिभ्यूमा पनि देख्न सक्नुहुन्छ कति घटाइयो होइन। यसरी चाहिँ मार्जिनहरू घटाउन अथवा बढाउन सकिन्छ है। त्यसपछि यहाँ गटर मार्जिन भनेको छ। गटर मार्जिन चाहिँ यो पनि एक किसिमको मार्जिन हो जो चाहिँ खास गरी लेफ्ट र टपमा मात्रै छोड्ने गरिन्छ। यो किताबहरू छाप्दाखेरि विशेष गरी बाइन्डिङ गर्नु पर्यो भने जस्तो त्यसलाई चाहिँ पन्चिङ गरेर हामीले बाइन्डिङ गर्नुभयो अथवा स्पाइरल बाइन्डिङहरू गर्नु पर्यो भने हामीले लेफ्ट साइडमा जो बाइन्डिङ पर्पजको लागि स्पेस छोड्ने गरिन्छ त्यो नै गटर मार्जिन हो। त्यो चाहिँ बुझिराख्नुपर्छ। र यसमा हामीले अर्को ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो यहाँ बाई डिफल्ट त यसरी दिएको छ, हामीले म्यानुअली पनि सेट गर्न सकिने भयो। अरू कुरा फेरि लोकसेवामा आउने भनेको विशेष गरी क्वेसनहरू के छ भने हामीले म्याक्सिमम र मिनिमम चाहिँ कति चाहिँ मार्जिन छोड्न सकिन्छ भन्ने चाहिँ क्वेसनहरू आउन सक्छ होइन। त्यसरी जस्तो मैले यहाँ राखिदिन्छु। यसरी चाहिँ राख्दाखेरि हामीले चाहिँ कतिसम्म चाहिँ मार्जिनहरू छोड्न सकिने रहेछ त भन्दाखेरि द मेजरमेन्ट मस्ट बी बिट्विन -22 इन्च एन्ड 22 इन्च प्लस छ भनेपछि हामीले यसलाई चाहिँ घटीमा पनि -22 इन्च र बढीमा 22 इन्च चाहिँ छोड्न सकिँदो रहेछ। यो चाहिँ लोकसेवामा आउँछ। यसलाई चाहिँ बिर्सिनुहुन्न। लोकसेवा क्वेसनहरूमा रिपिट भएरै आएको हुन्छन् प्रायः जसोमा क्वेसनहरू। जुनसुकै आयोगहरूको इक्जामहरूमा पनि यो क्वेसनहरू दोहोरिएर आएको हुनसक्छ होइन। त्यसै हामीले चाहिँ यहाँ गटर मार्जिन भनियो। यसमा पनि सेम कति थियो त गटर मार्जिन कति राख्न सकिन्छ भन्ने छ। यसमा पनि यही सेम आएको छ। माइनसमा कति राख्न सकिन्छ होइन, अनि प्लसमा कति राख्न सकिन्छ, कति राख्न सक्ने भन्ने यहाँ यसले देखाएको छ होइन। यसरी चाहिँ मार्जिनहरूको बारेमा क्वेसन आयो भने हामीले यसरी नै यिनीहरू सम्झेर राख्नुपर्ने हुन्छ है। त्यसै गरी यहाँनिर अर्को छ तपाईँलाई पेजेसमा जस्तो नर्मल भयो होइन। मिरर मार्जिनको लागि यहाँ देखायो होइन। मिरर मार्जिन चाहिँ 2 पेजको लागि भयो। 2 पेज पर सिट भन्ने छ। यहाँ चाहिँ के गर्ने भयो, यो सेटिङ गऱ्यो भने प्रिन्ट गर्दाखेरि एक सिटमा चाहिँ 2 पेजको डाटालाई चाहिँ त्यसरी चाहिँ सेट गरेर प्रिन्ट गर्दछ होइन। यहाँ देख्नुभएको तपाईँले प्रिभ्यूमा पनि देखाएको छ होइन। त्यसपछि बुक फोल्ड किताब छाप्ने स्टाइलमा होइन 2 पेजको यसरी बुक फोल्डको रूपमा पनि बनाएर आफै प्रिन्ट दिन्छ होइन। यसलाई चाहिँ हामीले चाहिँ कहाँ अप्लाई गर्ने भनेर चाहिँ यहाँ होल डकुमेन्ट गर्ने कि सिलेक्टेड टेस्ट गर्ने कि होइन, यी अप्सनहरू पनि छन्। यसलाई हामीले सेट गर्न सकिन्छ है। त्यसै गरी पेपरको साइजहरू छनौट गर्नु पर्यो भने यहाँबाट पनि गर्न सकिन्छ होइन। यता पनि पेपर साइजहरू छ र यहाँबाट पनि हामीले गर्न सकिने भयो। होल डकुमेन्टमा गर्ने कि अथवा सिलेक्टेड टेक्स्ट मात्रै गर्ने होइन, ती अप्सनहरू छन्। पेपरको जस्तो बाई डिफल्ट चाहिँ यहाँ लेफ्ट साइड देखाए पनि जस्तो हाम्रो नर्मल्ली पेपर साइजहरू अफिसमा प्रयोग गर्ने अथवा धेरै जसो प्रायः जसो प्रयोग गर्ने चाहिँ A4 साइज हुन्छ होइन। यो लेटर साइज चाहिँ अमेरिकातिर प्रयोग गर्ने भएको कारणले अथवा कुनै मुलुकहरूको आफ्नो स्ट्यान्डर्ड पेपर साइजहरू हुन्छ त्यसरी नै प्रयोग गरिरहेको हुन्छ। हाम्रोमा चाहिँ A4 साइज नै प्रयोग गर्दै आएका हुन्छौँ। त्यस कारणले यसलाई चाहिँ A4 नै सेलेक्ट गर्नुपर्ने हुन्छ। लिगल साइज अलि लार्ज साइजको हुने भयो होइन। यसको यहाँ साइजको पेपर साइजको इन्चहरू पनि देखाएको हुन्छ। जस्तो मैले हजुरलाई यहाँ देखाउन सक्छु। A4 को कति इन्च छ, कति बाई कति इन्च छ होइन, लेटरको कति छ, लिगलको कति छ होइन, एक्जिक्युटिभ साइजको कति छ, A5 को साइज कति हुने रहेछ होइन। यिनी यहाँ विभिन्न अप्सन छन्। तपाईँले सबै इन्डिभिजुअल्ली चेक गर्न सक्नुहुन्छ पेपरको साइजहरू है। यसरी पेपर साइजहरू चेक गर्न सक्नुहुन्छ। अनि अरू कुरा छ फेरि यहाँ ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसन भनेको चाहिँ पेज चाहिँ कस्तो गरी निकाल्ने, तेर्सोमा निकाल्ने कि ठाडोमा निकाल्ने भन्ने छ। जस्तो पोर्ट्रेट भनेको चाहिँ ठाडो हुने भयो। अनि त्यसपछि ल्यान्डस्केप भनेको चाहिँ पेपर चाहिँ तेर्सो गराएर प्रिन्ट गर्नु पर्यो भने यो ल्यान्डस्केपको प्रयोग गर्न सकिन्छ है। यसरी चाहिँ बुझ्नुहोस्। पोर्ट्रेट भनेको ठाडो, ल्यान्डस्केप भनेको तेर्सो है। यसरी चाहिँ जुन आवश्यक छ त्यही अनुसार चाहिँ हामीले निकाल्न सकिन्छ। अनि जस्तो मार्जिनहरूको उसमा चाहिँ के हुन्छ भने जस्तो हामीले यहाँबाट म्यानुअल्ली मार्जिनहरू मैले अघि तपाईँहरूलाई घटाएर देखाएँ होइन। यहाँबाट पनि घटाउन सकिने भयो। अर्को फेरि हामीले यहाँबाट चाहिँ यहाँबाट चाहिँ एकदम सर्टकट तरिकाले नै मार्जिनहरू घटाउन अथवा बढाउन सकिन्छ। जस्तो मैले यहाँ
के अरे यहाँनिर माउसको कर्सर राख्छु होइन, राइट मार्जिनलाई यसरी चाहिँ तानेर चाहिँ हामीले आवश्यकता अनुसार घटाउन अथवा बढाउन सकिन्छ होइन। यसरी चाहिँ टप बटमको माथि यहाँको स्पेसहरू घटाउनु अथवा बढाउनु पऱ्यो भने यहाँनिर कर्सरहरू राखिदिने, टप मार्जिन भनेको छ। यसरी चाहिँ हामीले घटाउन अथवा बढाउन सकिन्छ होइन। त्यसै गरी बटममा पनि आवश्यकता अनुसार चाहिँ घटाउन अथवा बढाउन सकिन्छ। यसरी चाहिँ क्विकली चाहिँ हामीले पेजको मार्जिनहरू घटाउन अथवा बढाउन सकिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हामी म्यानुअल गर्नुभन्दा नि आफूले जानेको अवस्थामा चाहिँ यहीँबाट पनि हामीले लेफ्ट राइट टप बटमको मार्जिनहरू घटाउन अथवा बढाउन सकिन्छ है। यसरी यहाँबाट घटाउन अथवा बढाउन सकिन्छ। यसरी माउसको कर्सर राखेर जब एरो आउँछ, लेफ्ट राइटको एरो आएको छ, त्यही अनुसार नै तपाईँहरूले सेट गर्न सक्नुहुन्छ है। मार्जिनहरू यसरी सेट गर्न सकिने भयो। आफ्नो आवश्यकता अनुसार पेजको मार्जिनहरू घटाउन अथवा बढाउन सकिन्छ। ओरिएन्टेसन मैले भनिसकेँ। पेज पेपर साइजहरू भयो होइन, पेपर साइज कस्तो चुज गर्ने भनेर मैले भनिसकेँ। तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ रिपिट गरेर हेर्न सक्नुहुन्छ। र अर्को कुरा छ यहाँ कलमको बारेमा छ होइन। जस्तो हाम्रो यो सिङ्गल कलमको पेज छ होइन। जस्तो हामीले कहिलेकाहीँ न्युज पेपर स्टाइलमा चाहिँ निकाल्नु पऱ्यो भने यहाँ कलमहरू आफ्नो आवश्यकता अनुसार चुज गरेर बनाउन सकिन्छ। जस्तो यहाँ 2 पेज, यहाँ 2 कलमहरू भयो। यसरी न्युज पेपर पत्र पत्रिकामा जस्तै गराएर पनि हामीले कलमहरू सेट गर्न सकिन्छ। अनि यहाँ 3 कलम बनाएर यसरी पत्र पत्रिकामा जस्तै गराएर गर्न सकिने भयो होइन। त्यसै गरी लेफ्टमा छोडेर, जस्तो लेफ्टमा थोरै छ, राइटमा बढी छ, यसरी चाहिँ पत्रिकाहरूमा जस्तै सेट गरेर निकाल्न पनि सकिन्छ। त्यसै गरी राइटतिर थोरै छोड्ने अनि लेफ्टतिर बढी छोडेर पनि निकाल्न सकिने भयो प्रिन्ट आउट निकाल्दा। अनि मोर कलम अप्सनमा गएर यहाँ लेफ्ट राइट मैले अघि नै भनिसकेँ, यहाँ विभिन्न अप्सनहरू छन्। यसरी चाहिँ नम्बर अफ कलम कति बढाउने त, यसरी चाहिँ कलमहरू बढाएर गर्न सकिन्छ। र म्याक्सिमम कलमहरू कति थप्न सकिन्छ भन्ने पनि छ होइन। यसरी चाहिँ गरियो भने हामीले कलमहरू कति बढाउन सकिँदैछ, 1 देखि 45वटा कलमहरू बनाउन सकिने रहेछ है। यो पनि लोकसेवाको क्वेसनहरू प्राय आउने गर्दछ। यसलाई पनि सम्झिराख्न जरुरी छ। यसलाई नोट गरेर राख्नु होला। तपाईँले आफै प्र्याक्टिस गरेर पनि राख्न सक्नुहुन्छ होइन। जस्तो मैले यहाँ 10वटा कलमहरू दिएँ भने पनि अथवा 9वटा कलम दिएँ भने पनि यसरी कलमहरू बनेर आउँछ होइन। यहाँ गएर मोर कलम्समा गएर कति चाहिएको हो त्यही अनुसार चाहिँ गर्न सकिन्छ है। यसमा यो विड्थहरू पनि यसलाई घटाउने अथवा बढाउन सकिन्छ। कति यहाँनिर प्रिभ्यूमा देख्न सक्नुहुन्छ होइन। स्पेसिङहरू कति राख्ने हो त्यो राख्न सकिन्छ होइन। अनि इक्वल कलम विड्थ गरियो भने यो कलमको चाहिँ इक्वल कलमहरू चाहिँ हुन्छ होइन। त्यसै गरी यहाँनिर मैले 3 कलम्स बनाएँ होइन। त्यसपछि यहाँनिर गएर कलमभित्र मोर कलम्समा गएर इक्वलमा टिक लगायो भने बराबर कलम्समा आउने भयो। अझै लाइन बिट्विन चाहियो भने चाहिँ हामीले यसरी लाइन राख्न सकिन्छ कलमको बिचमा होइन। त्यसै गरी जस्तो मैले यहाँ 2 कलम्स बनाएँ अनि लाइन बिट्विन गराएर यसरी ओके गरेपछि यसरी राख्न सकियो। जस्तो हामीले कहिलेकाहीँ विद्यालयमा शिक्षकहरूले चाहिँ पेपरहरू क्वेसन पेपरहरू बनाउँदा पनि एउटै पेजमा 2टा कलम बनाएर क्वेसन टाइप गर्नुभयो भने यसलाई लाइन बिट्विन राखेर सल्लका चाहिँ एउटै पेजमा अटाउने गरी क्वेसनहरू बनाउन सक्नुहुन्छ। यो विद्यालयमा पनि प्राय प्रयोग हुन्छ होइन। यसरी चाहिँ कलमहरूको प्रयोग अत्यन्तै राम्रो फिचर छ एमएस वर्डमा। अनि यसलाई अप्लाई गर्ने जस्तो होल डकुमेन्टमा गर्ने कि दिस पोइन्ट फरवर्ड योभन्दा पछाडि यो पेज फर्स्ट पेजभन्दा पछाडि गर्ने कि भन्ने अप्सन पनि हामीले चुज गर्न सकिन्छ होइन। यी अप्सनहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यसै गरी यहाँनिर लाइन नम्बर छ। लाइन नम्बरहरू हामीले दिनु पर्यो भने यसरी लाइन नम्बरहरू दिन सकिन्छ होइन, आवश्यक पर्यो भने। नभए यो लाइन नम्बरलाई अफ गर्न पनि सकिन्छ। यहाँबाट नोन गरिदिएपछि यो हट्छ होइन।
त्यसपछि रिस्टार्ट इच पेज भनेको छ हैन। प्रत्येक पेजबाट चाहिँ अर्को नम्बर सुरु हुनु पर्यो भने जस्तै यहाँनिर यहाँ कति भयो पर एउटा पेजमा 70 सम्म आयो, फेरि नेक्स्टमा गएर 1 बाट फेरि सुरु भएर 66 सम्म आयो, फेरि तेस्रोमा गएर 1 देखि लिएर 68 सम्म आयो। यसरी प्रत्येक पेजमा चाहिँ के गर्यो रिस्टार्ट इच पेज भनेको छ, प्रत्येकमा गएर पेज नम्बर त्यो लाइन नम्बर चाहिँ छुट्टै भिन्न तरिकाले चाहिँ आएको छ हैन। रिस्टार्ट द इच सेक्सन भनेको छ, जस्तो सेक्सन भएको खण्डमा मात्रै त्यो हुन्छ। सेक्सन ब्रेकको बारेमा हामी चाहिँ एउटा छुट्टै भिडियोमा पढ्नु, नेक्स्ट भिडियोमा पढ्नेछ। त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अनि सप्रेस फर करेन्ट प्याराग्राफ भनेको छ हैन। अब यसलाई चाहिँ एउटा प्याराग्राफ छोडेर चाहिँ यसरी चाहिँ आएको छ हैन। यसरी पनि राख्न सकिन्छ लाइन नम्बर हैन। लाइन नम्बरको अप्सनहरू पनि छ, यहाँ गएर पनि हामी अड इभनको कुराहरू छ हैन। यसलाई चाहिँ कन्टिन्युअस नेक्स्ट कलम हैन, नेक्स्ट पेज, इभन अड पेज भन्नाले जोड बिजोडको पेजमा त्यसरी चाहिँ राख्न सकिन्छ हैन। अब यसरी चाहिँ गर्न सकिन्छ। अनि मैले यसरी यो ब्रेक पढाउँदाखेरि तपाईलाई त्यस बारेमा पेज ब्रेकको बारेमा अर्कै भिडियो नै बनाउनु पर्ने हुन्छ। र यहाँनिर मैले यसलाई नम्बरलाई हटाइदिन्छु। अनि अर्को छ यो हाइफनेसन भन्ने छ। यसलाई यो चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भने जस्तो मैले यहाँको यसलाई हटाइदिन्छु, तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। कलममा गएर यसलाई हटाइदिन्छु, यसलाई सिंगल कलम बनाइदिन्छु। अनि जस्तो कहिलेकाहीँ हामीले के गर्छौँ भने टाइपिङ गरिरहेका हुन्छौँ, कुनै कुनै शब्दहरू चाहिँ के हुन्छ भने जस्तो यहाँबाट यसरी गएको अवस्थामा जस्तो यो वर्डसँग छुट्टिएर गयो भने जस्तो कुनै अरूमा पनि छुट्टिएर जान सक्छ। टाइप गर्दै गइयो अनि यसरी चाहिँ नेक्स्टमा जाँदाखेरि यहाँनिर हामीले प्रायः जसो कापीमा लेख्दा पनि हामीले यस्तो हाइफनेसनको प्रयोग गरेका हुन्छौँ ड्यास दिएर। जस्तो यहाँनिर अटोमेटिक राखिदिउँ भने के हुन्छ भने जस्तो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डिफ्रेन्टको डिआइएफ लेख्यो, यहाँ अटाएन, अनि त्यसपछि एफइआरइएनटी चाहिँ यता आयो भनेको डिफ्रेन्टलाई टुक्रायो। तर यहाँ आधा अक्षर अगाडि छ भनेर देखाउनका लागि यसरी चाहिँ हाइफनेसनको प्रयोग गर्न सकिन्छ हैन। यो हामीले यहाँ हेर्नु साइड बारको साइड पछिको बार यता आएको हुनाले यसरी चाहिँ हाइफनेसन यता आएको छ। यसलाई हामीले प्रयोग गर्न सकिन्छ हैन। कहिलेकाहीँ अक्षरहरू अटाएनन् भने यसरी हाइफनेसनको प्रयोग गरेर यसलाई चाहिँ राख्न सकिन्छ। यो अटोमेटिकली हुन्छ, मेनुअली पनि राख्न सकिन्छ है। अब पहिले नै राखेको हुनाले त्यहाँ देखाएन, यसरी चाहिँ हाइफनेसन राख्न सकिन्छ है। आजलाई मैले यति नै गराएँ। यो पेज ब्रेकको बारेमा मैले अर्को भिडियो बनाउने छु। तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेकोमा तपाईलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यदि भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। र सर्वप्रथम त म तपाईलाई चाहिँ पटक पटक चाहिँ आग्रह के गरेको छु भने भिडियोलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला, ताकि मलाई प्रोत्साहन पनि मिल्नेछ र मैले आगामी भिडियोहरू बनाउनका लागि पनि अलि हौसला बढ्नेछ। त्यसकारणले भिडियोलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई यति नै। अर्को भिडियोमा हामी फेरि पुनः नयाँ कुराहरू सिक्नेछौँ। हस्त धन्यवाद।